फेरि पनि स्वागत छ। हामी चाहिँ इन्कम ट्याक्स पढिरहेका छौँ। च्याप्टर 2 हो। यसमा चाहिँ अब हामी भर्खर के पढ्यौँ, योभन्दा पहिला प्रब्लम्स र रिलेसनसिप। त्यसपछि चाहिँ तपाईँहरूको अर्को टपिक डेफिनेसनको है, टर्म्सहरूको डेफिनेसन। यो चाहिँ इन्कम ट्याक्स एक्टबाट इन्कम ट्याक्स एक्ट अफ नेपाल होइन, त्यहाँबाट लिएको डेफिनेसनहरू हो। हामीले के भनेको छ, सेक्सन 2(1) भनेको सेक्सन 2 मा चाहिँ तपाईँको सबै डेफिनेसनहरू यहाँ हेर्नु। सेक्सन 2 होइन, जति पनि टर्महरूको डेफिनेसन छ 1 मा आउँछ। सुरुमा चाहिँ के आउँछ, सेक्सन 1 मा जुनसुकै एक्टको पनि सर्ट टाइटल, इन्टाइटलमेन्ट सर्ट टाइटल होइन, नाम के हो, कहिलेबाट एप्लिकेबल हुन्छ, कहाँ एप्लिकेबल हुन्छ होइन, त्यो चाहिँ सेक्सन 1 को काम। सेक्सन 1 मा लेखिएको हुन्छ। अर्को 2 मा चाहिँ के हुन्छ, तपाईँको डेफिनेसन जहिले पनि। मैले यो चाहिँ नेपाल ल कमिसन है, कानुन आयोगबाट कन्स्टिट्युसन अफ नेपाल। हामीले के पढेको थियौँ, रिलेसनसिप पढेको थियौँ एक्ट र कन्स्टिट्युसनको हो, त्यो कन्स्टिट्युसन अफ नेपाल। यो ल्याएको छु मैले प्रिएम्बलमा। के छ त्यसमा चाहिँ पार्टहरू हुन्छ, हेर्नुहोस्। प्रिलिमिनरी, सिटिजनसिप, फन्डामेन्टल राइट्स, ड्युटिज, पार्टहरू हेर्नुहोस् कति पार्टहरू छ होइन। फेडरल, एक्जिक्युटिभ, लेजिस्लेटिभ होइन, प्रोसिजर्स, स्टेट लेजिस्लेटिभ होइन, 20वटा पार्ट, कतिवटा छ, 25, अझै आउँदैछ पार्टहरू। 35 वटा हेर्नुहोस्। सर्ट टाइटल, कमेन्समेन्ट एन्ड रिपिल, अनि सेड्युल सुरु भयो यहाँबाट। नेसनल फ्ल्याग अफ नेपाल, एन्थम, सेड्युलहरू सुरु भयो। फेरि लिस्ट अफ स्टेट पावर होइन, कन्करेन्ट पावर फेडरल स्टेटको होइन, लोकल लेभलको पावर कति के, कन्करेन्ट पावर के, तिनीवटै लेभलको होइन। यो चाहिँ के भयो तपाईँको, यो चाहिँ कन्स्टिट्युसन अफ नेपालको। यो थोरै मैले स्न्यापसट लिएको छु। यसमा चाहिँ एकचोटि हेर्नु होला, तपाईँले साइडमा गएर हेर्न सक्नुहुन्छ। यो चाहिँ इन्कम ट्याक्स एक्टको 2058 हामीले पढाउँदा 58 के छ, यो डेट अफ अथेन्टिकेसन है, lawcommission.gov.np बाट 626 पेजको यो एक्ट मात्रै हो तपाईँको। रुल्स अझै धेरै हुन्छ, रुल्स है। एमेन्डमेन्ट एन्ड कन्सोलिडेटेड ल रिलेटिङ टु इन्कम ट्याक्स। Preamble हेर्नुहोस्, where as it is expedient to make timely the law relating to income tax by amending and consolidating it in order to enhance revenue mobilization by making the process of collecting revenue effective for the economic development of the country. Now therefore be it enacted by Parliament in the first year of reign of His Majesty King Gyanendra Bir Bikram Sahadev। कहिले आएको थियो, 2058 मा है हो। यहाँबाट च्याप्टर सुरु भएको, च्याप्टर सुरु भएको छ। प्रिलिमिनरी मैले के भनेको थिएँ तपाईँले, जसले प्रिलिमिनरी सेक्सन 1 हो यो तपाईँको। सेक्सन 1 च्याप्टर 1 भित्र प्रिलिमिनरी सेक्सन 1 सर्ट टाइटल एन्ड कमेन्समेन्ट है। के भन्न चाहिँ, दिस एक्ट मे बी कल्ड एज द इन्कम ट्याक्स एक्ट 2058 हो। यो के भनिन्छ यसलाई, इन्कम ट्याक्स 2058। This act shall come into force throughout Nepal and also apply to the resident person in any place outside the Nepal। अरूले पनि लाग्छ, आउटसाइड नेपाल पनि लाग्छ। कहाँ आउटसाइड नेपाल बस्छ तर को हो त्यो, रेजिडेन्ट नेपालको, त्यसलाई पनि लाग्छ। shall come into force immediately होइन, आजकै दिनबाट लाग्छ होइन। यो चाहिँ तपाईँको सेक्सन 1 बाट सुरु भयो। तपाईँहरूले अनलाइन हेर्न सक्नुहुन्छ यो चाहिँ होइन। थोरै स्न्यापसट चाहिँ कपी गरेर ल्याएको थिएँ यहाँ। सेक्सन 2 मा चाहिँ हाम्रो डेफिनेसन छ है। डेफिनेसन सेक्सन 2 मा डेफिनेसन। सेक्सन 2 सबसेक्सन्सहरू तपाईँले लमा पनि पढिसकेर पढ्नुहुन्छ है। सेक्सन अनि डेफिनेसन, सेक्सन 2 मा डेफिनेसनहरू हुन्छ नर्मल्ली। न1 सेक्सन 2 न1 सुरुमा सेक्सन हुन्छ, त्यसपछि सबसेक्सन्सहरू हुन्छ होइन। सेक्सन, सबसेक्सन अनि क्लज हुन्छ है। अनि क्लज कसरी बताउँ तपाईँले, जस्तो सुरुमा चाहिँ जस्तो सेक्सन एसई चाहिँ सेक्सन 14 होइन,
सेक्सन 14 2 यो भनेको के तपाईको सेक्सन हो। यो चाहिँ सुरुमा चाहिँ सबसेक्सन, नर्मली सबसेक्सन हुन्छ, तर कहिले काहीँ क्लज पनि हुन्छ है। जब हामी पढ्छौँ तब थाहा हुन्छ। जस्तो यहाँ छ यो सेक्सन 14 को सबसेक्सन 2 हो। सेक्सन भित्रको पनि अर्को सेक्सन आयो भने चाहिँ त्यो सबसेक्सन भयो हैन। तर सेक्सनमा अर्को सबसेक्सन छैन, त्यही कन्टिन्यू कुरा भइरहेछ भने चाहिँ त्यो चाहिँ क्लजमा आउँछ। सेक्सन 2 न 1 है। यसमा के भनेछ, हामी डेफिनेसन पढौँ हैन, हामी त्यो बिस्तारै त्यो हुँदै जान्छ, तपाई बिस्तारै बुझ्नुहुन्छ एक्ट पढिसकेपछि। एडजस्टेड ट्याक्सेबल इन्कम। ट्याक्सेबल इन्कम भनेको के, इन्कम भनेको तपाईलाई थाहा छ। अर्को छ ट्याक्सेबल भनेको ट्याक्स लगाउन मिल्ने, कसरी आएको त्यो एडजस्ट गरेर आएको। ट्याक्सेबल एडजस्टेड ट्याक्सेबल इन्कम अफ पर्सन फर एन इयर, फर एन इन्कम इयर हैन, इज द ट्याक्सेबल इन्कम विदाउट रिड्युसिङ डोनेसन सेक्सन 12, विदाउट रिडक्सन अफ पोल्युसन कन्ट्रोल कस्ट PCC सेक्सन 17, R&D कस्ट सेक्सन 18 हैन, एन्ड एक्सेस इन्ट्रेस्ट एक्सपेन्सेस पेड by an exempt control resident entity to controlling entity or related parties section 14 subsection 2। एडजस्ट ट्याक्सेबल इन्कम के रहेछ तपाईको, ट्याक्सेबल इन्कम रहेछ के माइनस नगरिकन, माइनस नगर्ने रे के माइनस नगर्ने, सेक्सन 12 को डोनेसन, सेक्सन 17 को के तपाईको डिडक्सन, के को डिडक्सन, पोल्युसन कन्ट्रोल कस्ट को डिडक्सन, सेक्सन 18 R&D कस्ट माइनस नगर्ने, अर्को एक्सेस इन्ट्रेस्ट एक्सपेन्सेस बाई एक्जेम्ड कन्ट्रोल रेजिडेन्ट एन्टिटी, रेजिडेन्ट छ है यो, रेजिडेन्ट एन्टिटी कोलाई गरेको, कन्ट्रोलिङ एन्टिटीलाई अथवा रिलेटेड पार्टीलाई दिएको कि एक्सेस इन्ट्रेस्ट एक्सपेन्स पे गरेको छ भने चाहिँ सेक्सन 14(2) को त्यो पनि माइनस नगर्ने। हामी बिस्तारै पढ्दै जान्छौँ, तपाईलाई आज कुरा बुझ्नु भएको छैन होला, तर जब हामी प्र्याक्टिकलमा आउँछौँ तब तपाईलाई एकदमै क्लियर, क्रिस्टल क्लियर हुनेछ यसको। तपाईहरु डोनेसनहरु अहिलेसम्म पढ्नु भएको छैन, त्यसैले चाहिँ गाह्रो हुन्छ यहाँनिर, तर बुझ्नु भयो। नर्मल इन्कममा सबै इन्कम माइनस एक्सपेन्स गरिसकेपछि जुन आउँछ इन्कम, ट्याक्सेबल इन्कम आउँछ। त्यसमा के माइनस नगर्ने, सेक्सन 12, सेक्सन 17, 18 र तपाईको सेक्सन 14 को 2 माइनस नगर्ने। त्यसपछि के आयो तपाईको एडजस्टेबल ट्याक्सेबल इन्कम सेक्सन 2 न 1। अर्को एसेट भनेछ तपाईको अकाउन्टिङमा एसेटको डेफिनेसन एउटा हुन्छ हो, त्यस्तै गरेर यो ट्याक्सको लागि पनि एसेटको डेफिनेसन अर्कै छ है। means a tangible or intangible, intangible even asset हो। It includes currency, goodwill, know-how, property in an owner's interest, or ownership in foreign branch, right to receive income whether present or future and part of such asset। tangible हुन सक्यो, intangible हुन सक्यो र के इन्क्लुड गर्छ यसले, करेन्सी पैसाहरु हैन, गुडविल इन्टेन्जिबलमा आयो, नो इन्टेन्जिबल, प्रोपर्टी त टेन्जिबल भयो, अनि अनरको इन्ट्रेस्ट अथवा अनरशिप केमा, फरेन ब्रान्चमा है। फरेन ब्रान्चमा इन्डियामा हेड अफिस छ कुनै कम्पनीको, त्यसको ब्रान्च कहाँ छ, फरेनमा छ, त्यो पनि कहाँ एसेटमा आयो। अर्को राइट टु रिसिभ इन्कम हैन, राइट टु रिसिभ इन्कम रिसिभ गर्ने राइट छ तपाईको, वेदर प्रेजेन्ट अथवा फ्युचर हैन, या त आज पाउन सक्नुहुन्छ या त फ्युचरमा हैन, एन्ड पार्ट अफ सच एसेट, कुनै पनि एसेटमा हैन तपाईको इन्कम के गर्ने, अर्न गर्ने राइट छ भने है, प्रेजेन्ट या त आज या त फ्युचरमा पनि हैन, या त फुल या त पार्ट अफ सच एसेट पनि के हो तपाईको एसेटमा आउँछ है। तपाईको राइट पनि के हो, राइट भनेको इन्टेन्जिबल एसेटमा आउँछ है। तपाईको इन्टेन्जिबल एसेट्समा राइट पनि के हो तपाईको एसेटमा आयो है। टेन्जिबल इन्टेन्जिबल तपाई आज मैले भनिसके, तपाईले भर्खरै क्लियर नहुन सक्छ,
जस्तो तपाईले जिस्ट मात्र दिइरहेछ मैले यो भनेको चाहिँ कहाँ कहाँ एप्लिकेबल हुन्छ आउँछ बिस्तारै आउँछ तर तपाईले यो बेस बनाउनको लागि चाहिँ यो म बुझाइरहेको छु डेफिनेसन अर्को छ एसोसिएटेड पर्सन एपी है सेक्सन 2 को न एसोसिएटेड पर्सन मिन्स 2 or मोर एसोसिएटेड भनेको के नम्बरले भन्नुस् त एसोसिएट भएको 2 जना 1 जना 2 जना अथवा 3 जना 4 जना जति पनि हुन्छ के एसोसिएटेड 2 जना हैन जोसँग जो पनि एसोसिएटेड हुन सक्यो है के भन्नु छ यसमा एसोसिएटेड पर्सन मिन्स 2 or मोर पर्सन्स एक जना आफैमा एसोसिएटेड हुन सक्दैन कम्तीमा 2 जना पर्सन चाहियो त्यसको लागि हैन 2 or more persons where one may reasonably be expected to act in accordance with the intention of the other एक जनाले चाहिँ intentionally अरूको अकर्डिङ काम गरिरहेछ है इरिजनेबली भनेछ भने चाहिँ त्यो चाहिँ के भयो एसोसिएटेड एन्टरप्राइज भयो एपी भयो हैन includes के छ includes individual and relative of such individual हो or individual and a partner of the individual यो चाहिँ इन्डिभिजुअल को भयो इन्डिभिजुअल को केसमा चाहिँ के इन्डिभिजुअल को केसमा चाहिँ के छ इन्डिभिजुअल उसको रिलेटिभ है इन्डिभिजुअल को केसमा चाहिँ के छ इन्डिभिजुअल को केसमा के छ उ आफै भयो सेल्फ र उसको रिलेटिभ यसको चाहिँ रिलेटिभ को भयो र दुईटा चाहिँ के भयो एसोसिएटेड पर्सन है अब अर्को के भयो इन्डिभिजुअल को केसमा है एउटा चाहिँ इन्डिभिजुअल कुनै फर्ममा छ पार्टनरशिप फर्ममा छ हैन पार्टनरशिप फर्ममा छ एलएलपी मा छ भने चाहिँ के भयो उ सेल्फ र उसको पार्टनर के रे यिनीहरु दुई जना चाहिँ एसोसिएटेड पर्सन दुईवटा चाहिँ आफूमा एकअर्कामा एसोसिएटेड पर्सन भयो यो इन्डिभिजुअल को केसमा है तपाईले डेफिनेसन बिस्तारै आउँछ पछाडी पनि आउँछ चिन्ता नगर्नुस् अर्को छ फरेन पर्मानेन्ट इस्टाब्लिशमेन्ट एन्ड इट्स अनर भनेको फरेन पीई छ र यसका अनरहरु एउटा अफिस छ है इन्टरप्राइज छ एउटा फर्म छ फर्म र फर्म यता इटसेल्फ भयो र यसमा यसका अनरहरु जति पनि अनरहरु छन् शेयर होल्डरहरु पार्टनरहरु सबै के भयो यसका चाहिँ पार्टनर्सहरु चाहिँ एसोसिएटेड एन्टरप्राइज भयो यो भयो यो फर्म को केसमा भयो पीई को केसमा है फरेन पीई को केसमा फरेन पीई भनेको पर्मानेन्ट इस्टाब्लिशमेन्ट हामीले पीई भनेर माथि भनेको थियौ नि ब्रान्च जस्तो सम्झिनुस् फरेन ब्रान्च को अफिस छ हैन फरेन ब्रान्च र यसका अनरहरु के भयो हाम्रो एपी भयो एसोसिएटेड पर्सन भयो हैन एपी अर्को छ एन्टिटी एन्ड अ पर्सन हु आइदर एलोन or together with an associated or associates control or may benefit from so percentage or more of the right to income, capital or voting power of the entity is the case required either directly or through one or more interposed entities or a person who is an associate of such person एकदम इम्पोर्टेन्ट है एकदम इम्पोर्टेन्ट यो चाहिँ एसोसिएट पर्सनमा चाहिँ एकदमै इम्पोर्टेन्ट तपाईको इन्टरनल ट्याक्सेसन पार्ट को लागि छ नि एकदमै इम्पोर्टेन्ट यो एन्टिटी एउटा एन्टिटी भयो
एन्टिटी र के भनेछ अर्को एन्टिटी र के भनेछ अर्को इन अ पर्सन हु आइदर एलोन or together with an associate or associates control or may benefit from so percentage or the right to income of the entity जस्तो एन्टिटीमा जस्तो तपाईको 50% मैले एज्युम गर्दैछु सो पर्सेन्टेज भन्ने चाहिँ एक्ट अनुसार फरक फरक हुन्छ 50% or more मानौं 50% or more भने एटलिस्ट 50% है 50% or more कुनैमा कन्ट्रोलिङ इन्ट्रेस्ट छ भनेको तपाईको होल्डिङ छ तपाईले इन्भेस्टमेन्ट गर्नु भएको छ इक्विटी शेयर क्यापिटलमा 50% अथवा बढी छ त्यसमा शेयर होल्डिङ भन्ने चाहिँ के हो तपाईको तपाई र त्यो एन्टिटी चाहिँ एपी हुनु भयो या त तपाई आफै इन्डिभिजुअली या त आइदर एलोन के भन्छ आइदर एलोन or together with an associate or associates भनेको अरु एसोसिएट्स जस्तो माथि के छ एसोसिएट्स भनेको के छ रिलेटिभ सँग छ या त पार्टनर पनि एसोसिएट हो यदि पीई हो भने चाहिँ त्यस तिनीहरुको अनर पनि एसोसिएट हो बुझ्नु भयो हो यो एन्टिटी को केसमा चाहिँ के छ एउटा एन्टिटी 1 अरु को हुने भयो अर्को चाहिँ अर्को पर्सन 2 पर्सन को चाहिँ के छ या त एलोन या त अरु एसोसिएट सँग मिलेर हैन आइदर कन्ट्रोल गर्छ हैन होल्डिङ गर्छ हैन होल्ड गर्छ पर्सेन्टेज सस पर्सेन्टेज भनेको कन्ट्रोल गर्ने पर्सन कन्ट्रोलिङ इन्ट्रेस्ट छ भन्ने चाहिँ हैन कन्ट्रोलिङ इन्ट्रेस्ट चाहिँ हाम्रोले एक्ट अनुसार फरक फरक पर्छ है 50% कतै 20% होला हैन 60% होला हैन त्यो पर्सेन्टेज चाहिँ डिफाइन गर्छ पछि हैन केमा इन्कममा या त इन्कममा या त क्यापिटलमा या त भोटिङ पावरमा है कुनैमा इन्कममा राइट हुन्छ हैन कुनै क्यापिटलमा हुन्छ जस्तै मैले इक्विटी शेयर क्यापिटल लगाए भने चाहिँ के भयो इन्कममा भयो यो क्यापिटलमा भयो हो मेरो फर्म छ फर्मका पार्टनरहरुको के छ पीएसआर रेशियो हुन्छ हैन प्रॉफिट शेयरिङ रेशियो हुन्छ हो त्यसको केसमा के हुन्छ प्रॉफिट के गर्ने हो शेयर गर्ने हो त्यसमा चाहिँ तपाईको बेनिफिट के भन्छ कन्ट्रोल अथवा बेनिफिट टु इन्कम हो प्रॉफिट शेयरिङ रेशियो भनेको के हो तपाईको प्रॉफिट शेयर गर्ने राइट हो तपाईको हैन हो त्यसमा पनि के भयो पीएसआर रेशियो सँग तपाईको इन्कम आउँछ भने चाहिँ त्यसमा पनि तपाई के हुनु भयो तपाईको फर्म र तपाई पार्टनर इन इट्स इन्डिभिजुअल आर एसोसिएटेड पर्सन भयो और voting power त्यही भयो शेयर क्यापिटलमा एन्टिटी एज द केस मे बी आइदर डाइरेक्टली हैन या त तपाईले डाइरेक्टली लगाउनु भयो या त थ्रु वन और मोर इंटरपोज्ड एन्टिटीज और अ पर्सन हु इज एन एसोसिएट अफ सच पर्सन एकदम इम्पोर्टेन्ट है एकदम इम्पोर्टेन्ट डेफिनेसन यो तपाईको यसमै छ तपाईको ट्याक्सेसन इन्टरनेशनल ट्याक्सेसन एकदमै यो डेफिनेसन एकदम इम्पोर्टेन्ट तपाईको एपी एसोसिएटेड इन्टरप्राइज पनि भन्न सकिन्छ यसलाई हैन एई तर यो चाहिँ इन्कम ट्याक्स एक्टमा नेपालकोमा चाहिँ एपी भन्ने छ तर ठिकै छ मैले जस्तो मेरो एन्टिटी 1 है यसमा चाहिँ इन्डिभिजुअल एउटा छ त्यसको 50% शेयर छ अर्कोको छ छैन सरी 25% शेयर छ त्यसको अर्कोको के छ 30% छ अनि अर्कोको छ इन्डिभिजुअल 2 भयो है अर्को छ इन्डिभिजुअल 3 20% शेयर छ है 30 कति भयो 85 भनेपछि तपाईको 30 50 55 45% शेयर छ रे 45% हो यो के भनिन्छ जस्तो मानम कन्ट्रोलिङ इन्ट्रेस्ट कति बेला मानिन्छ 50% भन्दा बढी छ भने चाहिँ मानिन्छ भने यो त डाइरेक्टली भयो
त इन्डाइरेक्टली कसरी हुन्छ, यो दुईजना मिलेर 50% भयो, 65 होइन 75% भयो, कन्ट्रोलिङ इन्ट्रेस्ट मानियो, डिरेक्टली भयो यो चाहिँ है, यो डिरेक्टली भयो एउटा, डाइरेक्टली कन्ट्रोल गर। अर्को छ तपाईको यो कम्पनीमा एउटा चाहिँ एन्टिटी छ, तपाईको एन्टिटीले कति पर्सेन्ट होल्ड गर्छ, 30% भनौँ है। अनि अर्को छ तपाईको एन्टिटी, उसले कति पर्सेन्ट होल्ड गर्छ, 25% होल्ड गर्छ। तर यो एन्टिटी 1 र यो एन्टिटी 2 लाई कसले होल्ड गर्छ, एन्टिटी 3 ले 100% एन्टिटी 100% क्यापिटल चाहिँ एन्टिटी 3 ले चाहिँ यिनीहरु दुईटामा होल्ड गर्छ भने चाहिँ के भयो तपाईको, एन्टिटी 1 र एन्टिटी 2 लाई एन्टिटी 3 ले 100% होल्ड गर्छको मतलब एन्टिटी 3 र एन्टिटी 1 पनि तपाईको के भयो, एसोसिएटेड इन्टरप्राइज भयो। यो चाहिँ कसरी भयो, इन्डाइरेक्टली, आइदर डाइरेक्टली or through one or more interposed entities, बीचमा चाहिँ अरु चाहिँ एन्टिटीजहरु ल्याएर के भयो, होल्ड गरे केमा, एन्टिटी 1 मा है। यो सबै ट्याक्सको चाहिँ यो तपाईको एसोसिएटेड इन्टरप्राइज भयो। यो किन गर्छन् तपाईले बिस्तारै थाहा हुन्छ हैन, यो किन बनाउँछन्, लेयर किन बनाउँछन् भनेर। इन्डियामा चाहिँ अहिले के छ, दुईवटा लेयरसम्म मात्रै बनाउन पाइन्छ, नेपालमा चाहिँ हेरौं के हुन्छ, तपाईले पढ्नुहुन्छ बिस्तारै। तर यो लेयर के हुन्छ, यो एन्टिटीहरु बनाउने, ट्याक्सलाई इभेड गर्ने, इभेजन गर्ने हैन, त्यसको लागि चाहिँ मान्छेहरु युज गर्छन् यो थुप्रै। यो चाहिँ के भयो तपाईको एसोसिएटेड इन्टरप्राइज भयो ए। आई होप कि बुझिराख्नु भएको छ तपाईहरुले। म सकेसम्म एकदमै बेसमा गएर तपाईहरुलाई बुझाइरहेको छु ताकि अगाडि सजिलो होस्, तपाईको बेस क्लियर हुनु पर्यो। इन्टरप्रिटेसन त तपाईहरु आफै खेल्न सक्नुहुन्छ बिस्तारै, बेस चाहिँ क्लियर हुनुपर्छ तपाईहरुको। या त डाइरेक्टली हैन, या त थ्रु इन्टरपोज एन्टिटी, या त पर्सन जसको एसोसिएट पर्सन हो हैन, या त डाइरेक्टली गरे होल्ड, या त इन्डाइरेक्टली होल्ड गरे, या त एन्टिटी 1 छ मानौं, त्यसले इन्डिभिजुअलले एउटा, अर्को एन्टिटी अर्को एन्टिटी यो छ हैन, फेरि उसको एन्टिटी यो छ, अर्को छ एन्टिटी 5 छ, अनि यसलाई चाहिँ अर्को एन्टिटी होल्ड गर्छ, 6 ले होल्ड गर्छ मानौं हैन। यदि यसको मानौं 20 थियो, यसको 35 थियो भने चाहिँ के भयो, 45% भयो तपाईको, 55% भयो टोटल हो। यो E6 र E1 पनि एसोसिएटेड इन्टरप्राइज हुन सक्छ इन्डाइरेक्टली भयो। अब त बुझ्नु भयो होला सायद, अब त बुझ्नु पर्छ है। केही छैन, बुझ्नु भएको छैन भने इन्टरनेशनल ट्याक्सेसन पार्टमा आउँछ, फेरि पनि आउँछ इन्टरनेशनल ट्याक्सेसन पार्टमा। यो एसोसिएटेड इन्टरप्राइजको, यो एसोसिएटेड पर्सनको यो डेफिनेसन छ नि, लमा छुट्टै पनि हुन सक्छ है। ल र ट्याक्सको डेफिनेसन पार्ट छुट्टा पनि हुन सक्छ, धेरै मिल्दो जुल्दो हुन्छ हैन, तर डिफरेन्ट पनि हुन सक्छ है। अर्को भने चाहिँ हाउ द टर्म डज नट इन्क्लुड एम्प्लोइ एन्ड अ पर्सन प्रेस्क्राइब्ड बाइ डिपार्टमेन्ट एज नट बिङ एपी। तर के इन्क्लुड गर्दैन कसलाई, इम्प्लोइलाई। किन,
इम्प्लोइ त काम गर्न जाने हो, स्यालेरीको लागि जाने हो होइन, होल्ड गर्न थोडी जाने हो होइन। त्यसले गर्दा चाहिँ एसोसिएट इन्टरप्राइजमा आउँदैन। र अरू पर्सनहरू पनि जसलाई चाहिँ डिपार्टमेन्टले प्रेसक्राइब गरेको छ कि तिमीहरू चाहिँ एपीमा आउँदैनौ भन्यो भने चाहिँ, स्पेसिफिकली प्रेसक्राइब गर्यो भने चाहिँ के हुन्छ, एपीमा आउँदैन। यो भयो है। बिजनेसमा जाउँ। बिजनेसको सेक्सन 2 क जी ज 2 का ज 2 क ज Business means an industry, trade, profession like isolated transactions with the business character and includes past, present or prospective business. However, the term does not include employment. के भनेपछि बिजनेसको डेफिनेसन सबै आउँछ। तपाईँ इन्डस्ट्री पनि बुझ्नुहोस्, ट्रेड बुझ्नुहोस्, प्रोफेसन बुझ्नुहोस् होइन, प्रोफेसन पनि बिजनेसमै आउँछ होइन। अरू आइसोलेटेड ट्रान्जेक्सन जसको चाहिँ क्यारेक्टर के छ, मेन मोटो के हो तपाईँको, बिजनेस हो, प्रफिट अर्न गर्ने हो, चाहे त्यो पास्टमा गर्नुहोस् या त आज गर्नुहोस् या त भोलिको फ्युचरको के हो मोटो चाहिँ, प्रोस्पेक्ट चाहिँ के हो तपाईँको, बिजनेस गर्ने हो त्यो भने चाहिँ के भयो, त्यो चाहिँ बिजनेसमा आयो। तर इन्क्लुड गर्दैन केलाई, इम्प्लोइमेन्टलाई। तपाईँ स्यालेरी बेसिसमा एउटा कम्पनीमा गएर काम गर्नुभयो है, काम गर्नुभयो, तपाईँको स्यालेरी छ अरे, हो यो के भयो तपाईँको स्यालेरी इन्कम हो तपाईँको, हो यो स्यालेरीमा आउने इन्कम केमा होइन, यो तपाईँले कम्पनीमा गएर बिजनेस गर्नु भएको छ र जस्तो तपाईँ ट्याक्स कन्सल्टेन्ट भन्नुभयो अरे है, कुनै पनि कम्पनीले तपाईँलाई हायर गरेपछि होइन, तिमीहरू बुक्स अफ अकाउन्ट र ट्याक्सको बुक्स अफ अकाउन्ट हेरिदिनु पर्यो भनेर ट्याक्स रिलेटेडहरू भन्यो भने चाहिँ तपाईँ के हुनुभयो, त्यहाँ इम्प्लोइ हुनुभयो है। हो इम्प्लोइलाई के पाउँछ, स्यालेरी हो। के तपाईँ त्यहाँ बिजनेस गर्न जानु भएको छ र, बिजनेस गर्न जानु भएको छ, स्यालेरी छैन नि है, कम्पनीले राख्यो तपाईँलाई फुल टाइम राख्यो, यसमा के हुनुभयो, तपाईँ इम्प्लोइ हुनुभयो। तर है इम्प्लोइ होइन, तपाईँ इम्प्लोइ होइन, तपाईँको बिजनेस कन्सल्टेन्सी फर्म छ अरे, कन्सल्टेन्सी फर्म, कन्सल्टेन्सी फर्म छ अरे तपाईँको होइन, एन्ड एसोसिएट्स हुन्छ है, कन्सल्ट फर्म एसोसिएट्स, ट्याक्सेसन म्याटर्सहरू हेर्छ तपाईँको फर्मले। अनि त्यसको लागि हेर्नको लागि चाहिँ कम्पनीले तपाईँलाई, तपाईँको एसोसिएट्सले हायर गर्यो अरे। के गर्नुभएको छ तपाईँले, बिजनेस प्रोफेसन हो नि तपाईँको, त यो प्रोफेसनल सर्भिस दिनुभएको छ हो। यो चाहिँ केमा आयो, तपाईँको बिजनेसमा आयो, यो चाहिँ बिजनेसमा आयो। तर तपाईँलाई इम्प्लोइ बनाएर स्यालेरी दिइरहेछ भने चाहिँ के भएन, यो बिजनेस भएन है। बुझ्नुभयो होला। आई होप कि बुझिराख्नु भएको। राम्रोसँग बुझ्नुहोस् है। अर्को बिजनेस एसेट छ। Basic distinction between profession and employment lies in the distinction between a contract of service and a contract for services. It is the former one is an employment whereas latter one is profession. एउटा चाहिँ के हुन्छ तपाईको कन्ट्र्याक्ट अफ सर्भिसको हुन्छ, अर्को छ सर्भिसको लागि कन्ट्र्याक्ट। मैले सुरुमा यदि इम्प्लोइ बनायो तपाईले, इम्प्लोइ बनायो भने के भयो त, सर्भिसको लागि तपाईले सर्भिस दिनको लागि तपाईले के गरे बनाए हैन, कन्ट्र्याक्ट गरे। तर दोस्रो केसमा फर्ममा चाहिँ के भयो, फर सर्भिस। कस्तो फर सर्भिस, कन्सल्टेन्सी सर्भिसको लागि चाहिँ कन्सल्टेन्सीको लागि चाहिँ सर्भिस दियो। त्यो चाहिँ के भयो तपाईको प्रोफेसनमा आयो, त्यो चाहिँ बिजनेस भयो है। अर्को छ बिजनेस एसेट। means an asset to the extent to which it is used in business. युज हुनु पर्यो तपाईको बिजनेसमा। How it excludes लिँदैन के ट्रेडिङ स्टक, depreciable asset of business, piece of land in business, एक्जाम्पल के हो, बिजनेस एसेट हो। के भन्छ, कुनै पनि एसेट जुन चाहिँ बिजनेसमा युज भएको छ भने चाहिँ के भयो, बिजनेस एसेट भयो। तर यसले एक्सक्लुड गर्छ केलाई, ट्रेडिङ गर्नको लागि। नर्मल तपाईले गुड्स ल्याउनुहुन्छ, बेच गर्नुहुन्छ भने चाहिँ तपाईको के भयो, तपाईको बिजनेस एसेट भएन, त्यो स्टक भयो, नर्मल गुड्स अफ स्टक भयो, नर्मल स्टक है।
जस्तो तपाईले ट्रेडिङ एकाउन्टमा देखाउनुहुन्छ नि टु पर्चेजेस यस्तो यस्तो बाइ क्लोजिङ स्टक, के हो तपाईको त्यो स्टक हो, तपाईको स्टक हो, एसेट होइन त्यो, बिजनेस एसेट होइन, बिजनेसमा युज गर्नको लागि एसेट होइन त्यो, सिम्पली बिजनेस गर्नको लागि एसेट हो त्यो है। अर्को छ डेप्रिसिएबल एसेट, डेप्रिसिएबल एसेट पनि के होइन, बिजनेस एसेट होइन। अर्को पिस अफ ल्यान्ड, यदि बिजनेसमा युज गर्नुभयो भने चाहिँ के भयो तपाईको बिजनेस एसेट भयो। यो इक्जाम्पल भयो एउटा। हामीले चाहिँ यति डेफिनेसन पढ्यौँ है, एकदमै राम्रो डेफिनेसनहरु छ, एकदमै ख्याल गर्नु होला। एडजस्टेड इन्कम, ट्याक्सेबल इन्कममा 12, 17, 18 र 14 को 2 माइनस नगरेर आयो भने एडजस्टेड ट्याक्सेबल इन्कम। एसेट भनेको के हो, टेन्जिबल हुन सक्छ, इन्टेन्जिबल हुन सक्छ, प्रेजेन्ट र फ्युचर हुन सक्छ हैन, अनरशिप पनि हुन सक्छ। एपी भनेको के, इन्डिभिजुअलको केसमा रिलेटिभ सँगै या त पार्टनरशिप सँगै, पार्टनरसँग एपी भयो। अर्को फरेन पी छ भने त्यसको अनरसँग, अर्को एन्टिटी छ भने या त ऊ आफै डाइरेक्टली गर्छ या त अरु एसोसिएटसँग मिलेर कन्ट्रोल गर्छ, डाइरेक्टली कन्ट्रोल गर्छ अथवा अरूसँग मिलेर कन्ट्रोल गर्छ, या त बेनिफिट पाउँछ केमा, इन्कममा हैन, इन्कममा पर्सेन्टेज दिएको हुन्छ या त क्यापिटलमा पर्सेन्टेज दिएको हुन्छ या त भिपीमा पर्सेन्टेज हुन्छ भोटिङ पावरमा। अर्को एन्टिटीको चाहे त्यो डाइरेक्टली होस् चाहे अरु एन्टिटीलाई बीचमा ल्याएर होस् हैन, या त अरु पर्सनको सँगसँगै होस्, छ भने चाहिँ के भयो तपाईको एपी भयो दुईटाको बीचमा। तर इन्क्लुड हुने के, इम्प्लोयरहरु र अरु प्रेस्क्राइब पर्सनहरु जुन चाहिँ डिपार्टमेन्टले प्रेस्क्राइब गरेछ। बिजनेस भनेको तपाईको सबै पर्यो, ट्रेड, प्रोफेसन, इन्डस्ट्री, ट्रान्ज्याक्सनहरु जसको नेचर चाहिँ के हो, बिजनेस गर्ने छ, त्यो प्रोस्पेक्टिभ, फ्युचर, प्रेजेन्ट र पास्ट हुन सक्छ। बिजनेस एसेट भनेको त्यस्तो खालको एसेट जो चाहिँ हामी बिजनेसमा युज गर्छौं। तर यसमा के एक्सक्लुजन छ, स्टक ट्रेडिङ गर्नको लागि ल्याएको स्टक र डेप्रिसिएबल एसेट। आई थिंक यु आर अन्डरस्ट्यान्डिङ मच बेटर है ट्याक्सको टर्महरु। एकदम इम्पोर्टेन्ट डेफिनेसनहरु यो याद गर्नु पर्दैन, केवल तपाईले के गर्ने हो, बुझ्ने मात्र, एकदम इन्टरप्रिटेसन मात्रै गर्ने, सबै काम लाग्छ तपाईलाई पछि। इन्टरप्रिटेसन बिस्तारै आउँदै जान्छ है। आजको लागि चाहिँ यति नै है। थ्यांक यू फर वाचिङ।